हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी एरिया बिट्विन कोसेन्ट्रिक सर्कल पत्ता लगाउनेछौँ र यो कोसेन्ट्रिक सर्कल भनेको के हो यसको बारेमा जान्नेछौँ। यस टपिक सम्बन्धी आज हामी सबै जानकारी लिनेछौँ। सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब सुरुमा हामी डेफिनेसनबाट जाम है। सुरुमा अब कोसेन्ट्रिक सर्कल भनेको के हो। सो यहाँ कोसेन्ट्रिक सर्कल आर सर्कल्स विथ अ कमन सेन्टर बट अफ डिफ्रेन्ट रेडी। कोसेन्ट्रिक सर्कल भनेको यस्तो सर्कल हो जसमा कमन सेन्टर हुन्छ तर रेडियस चाहिँ फरक फरक हुन्छ। र अब हामी यहाँ फिगरले बुझौँ अझ क्लियर हुन्छ। यो एउटा सर्कल, यो अर्को सर्कल, यो फेरि अर्को सर्कल र एउटा अजिम लिम। यो चाहिँ जति पनि लिँदा हुन्छ तर यहाँ चाहिँ यति भए पुग्छ होला। सो अब यसको बिचमा के हुन्छ त सेन्टर हुन्छ र यो सेन्टर सबै सर्कलको लागि कमन हुन्छ। यो 1 2 3 4 चारवटा सर्कल भयो। यो चारैवटा सर्कलको सेन्टर चाहिँ कमन हुन्छ तर यसको रेडियस के हुन्छ, डिफ्रेन्ट हुन्छ, फरक फरक हुन्छ। जस्तै कि अब यहाँदेखि नि यो सर्कलको लागि यहाँ पोइन्ट जोडियो भने यो चाहिँ यसको लागि रेडियस भयो, तर यो सर्कलको लागि रेडियस भयो त भएन। यसको लागि चाहिँ एउटा अर्को रेडियस लिनुपर्छ, यसको लागि फेरि अर्को रेडियस लिनुपर्छ। यसै गरी रेडियस चाहिँ फरक फरक हुन्छ सबै सर्कलको, तर सेन्टर चाहिँ कमन हुन्छ। द रिजन बिट्विन टु कोसेन्ट्रिक सर्कल अफ डिफ्रेन्ट रेडी इज कल्ड एन एनुलस। र यो जुन यहाँबाट यो भयो सानो सर्कलको रेडियस र यो चाहिँ यहाँसम्म चाहिँ अर्को योभन्दा ठुलो सर्कलको रेडियस। र अब यहाँ सेन्टरदेखि यो एउटा सर्कल र यो चाहिँ अर्को सर्कल भयो, यो दुईवटा बिच या सेन्टरदेखि यहाँसम्मको बिचको भागलाई हामी एनुलस भन्छौँ। सो अब चाहिँ हामी टपिकतिर जाम। एरिया बिट्विन कोसेन्ट्रिक सर्कल पत्ता लगाउने टपिकतिर अब हामी लाग्छौँ। टेक टु कोसेन्ट्रिक सर्कल, लेट क्यापिटल आर बी द रेडियस अफ आउटर सर्कल एन्ड स्मल आर बी द रेडियस अफ द इनर सर्कल। सो अब हामी यहाँ फिगर बनाउँछौँ। स्मल सर्कल र एउटा हामीलाई क्यापिटल सर्कल चाहियो। सो यहाँ चाहिँ अर्को क्यापिटल सर्कल, बिचमा सेन्टर र यो सेन्टरदेखि एउटा रेडियस भयो, यो चाहिँ अर्को रेडियस भयो। सो अब यहाँ हेर त, लेट आर बी द रेडियस अफ आउटर सर्कल। यो क्यापिटल आर के हो त रेडियस हो आउटर सर्कलको, तर यो स्मल आर बी द रेडियस अफ द इनर सर्कल। स्मल आर भनेको हाम्रो स्मल सर्कलको रेडियस हो। अब यहाँ हेर त, एरिया अफ आउटर सर्कल A1 इज इक्वल टु पाई क्यापिटल आर स्क्वायर। एरिया अफ इनर सर्कल A2 is equal to pi small r square, and between two concentric circles area A is equal to area of outer circle A1 minus area of inner circle A2। र हामीलाई यो कोसेन्ट्रिक सर्कलको बिचको एरिया पत्ता लगाउनु पर्ने। यसको मतलब हामीले यो आउटर सर्कलको एरियाबाट हामी इन्नर सर्कल भनेको स्मल सर्कलको एरिया घटायो भने हाम्रो यो कोसेन्ट्रिक सर्कलको एरिया आउँछ। सो त्यही भएर यहाँ फर्मुला छ A इज इक्वल टु A1 माइनस A2 र A1 भनेको हामीले यहाँ पत्ता लगाएका छौँ पाई क्यापिटल आर स्क्वायर माइनस A2 भनेको यहाँ हेर त पाई स्मल आर स्क्वायर। सो यसमा पाई चाहिँ कमन आउँछ, कमन आयो भने क्यापिटल आर स्क्वायर माइनस स्मल आर स्क्वायर बाँकी रहन्छ। र यो अब हेर त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान्छ र यसको फर्मुला ए प्लस बी इन्टु ए माइनस बी हुन्छ। सो अब यसैको यो फर्मुला लगाएर यहाँ चाहिँ पाई इन्टु आर माइनस स्मल आर इन्टु क्यापिटल आर प्लस स्मल आर। नाउ देयरफोर एरिया बिट्विन टु कोसेन्ट्रिक सर्कल ए इज इक्वल टु पाई इन्टु क्यापिटल आर माइनस स्मल आर, क्यापिटल आर प्लस स्मल आर। यो चाहिँ प्रुभ भयो।